सबै कुरो मिलेर भलाइ नै उत्पन्न गर्दछ। जय मसीह, म एलिया श्रेष्ठ काठमाडौँबाट आजको यस समयमा यहाँहरूको बीचमा उपस्थिति भएको छु। रोमीको पुस्तक 8:28 अनुसार यसरी बाइबलले भन्दछ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परिस्थिति बडो जटिल भइरहेको अवस्थामा हामीलाई यस पदले निकै नै सान्त्वना दिँदछ। हाम्रो जीवनमा मन्द खालको वायु बगिरहेको समयमा प्रभु म तपाईँलाई विश्वास गर्छु भन्नु हामीलाई केही समस्या हुँदैन, किनभने सबै परिस्थिति असल भएको बेलामा हामी प्रभुलाई पछ्याउँछौँ, प्रभुलाई विश्वास गर्छौँ, प्रभु नजिक जान्छौँ। तर जब जीवनमा तुफान आउँदछ, आधी हुरी आउँदछ र हामी भन्दछौँ प्रभु मेरो अविश्वासमा मलाई क्षमा गर्नुहोस् भने हामीले भन्न सकेका छौँ, हामीलाई यो पनि थाहा छ कि यस पदले भनेको कुरा साँचो हो कि हरेक कुराहरूमा उहाँले भलाइ नै उत्पन्न गराउनुहुन्छ, परमेश्वरले सबै कुरा भलाइको निम्ति गर्नुहुन्छ। यो कुरा बाइबलले भनेको हुनाले हामी विश्वास गर्दछौँ। हामीले देख्दा वा बुझ्दा बुझ्न नसके पनि हाम्रो विश्वासले सो कुरालाई स्वीकार गर्नुपर्दछ। प्रियहरू, जे कुरा गर्नुहुन्छ सबै कुरामा उहाँले भलाइ नै उत्पन्न गराउनुहुन्छ। म एउटा सानो उदाहरण दिन चाहन्छु। एउटा समुद्रिक आँधीको चपेटामा परेर एउटा ठुलो जहाज ध्वस्त भयो, जसमा एकजना मात्र व्यक्ति बाँच्यो। एउटा टापुमा गएर उसले जसोतसो आफ्नो जीवन बचायो अनि त्यहाँनिर ऊ बाँच्नको लागि निकै सङ्घर्ष गर्यो। निर्जन भूमिमा, निर्जन टापुमा कोही पनि थिएन, कुनै मानिस बसोबास गर्दैन थिए, त्यहाँ केही पनि पाइन्नथ्यो। तर जसोतसो गरेर उनले आफ्नो जीविको भने चलाएको थियो। कोही आउँछ कि भनेर कहिले हात अल्डाउने, कहिले झन्डा राख्ने विभिन्न गर्यो। तर त्यो अलिकति लुकेको ठाउँमा परेको भएको कारणले गर्दाखेरि अरूले त्यसलाई वास्तै गरेको थिएन। त्यो जहाजमा धेरै मानिसहरू खोजियो, कोही पनि बाँचेन भनेको कारणले गर्दाखेरि उसलाई भेटाउनै सकिएको थिएन। एक दिन यस्तो भएछ, आगो बालेर छोडेको मात्र थियो उसले बनाएको एउटा सानो छाप्रो पनि जलेर नष्ट भएछ, जलेर पुरै नष्ट भएछ। ऊ साह्रै दुखित भयो, रोयो। एउटा छाप्रो थियो घाम पानीबाट बचाउने, अब यो पनि सिद्धियो भनेर ऊ साह्रै दुखित भएर बसिराखेको थियो, रोइराखेको थियो। ओहो, अब म केमा सुत्ने, कहाँ बस्ने, यो छाप्रो पनि छैन, यो बनाउन म कति दुःखले मैले बनाएको, आफ्नै हातले बनाएको भनेर ऊ एकदम दुखित हुँदै थियो। तर त्यसको केही क्षणमा नै, केही घन्टामा नै त्यहाँ अरू जहाजहरू आइपुगे र तिनीहरू आइपुगेपछि उनीहरूले यसरी भने, क्षितिज पारीबाट हामीले तपाईँको धुवाँ देख्यौँ, हामीले तपाईँको धुवाँको सङ्केत देख्यौँ, यसकारणले गर्दा हामी यहाँ आयौँ तपाईँलाई बचाउनको निम्ति, उद्धारको निम्ति हामी यहाँ आइपुग्यौँ भनेर त्यो व्यक्तिले भन्यो। अनि बल्ल उनले थाहा पायो कि यो परमेश्वरको योजना थियो। मेरो घर नष्ट भयो अथवा त्यो छाप्रो नष्ट भयो, तर मेरो लागि योभन्दा ठुलो जीवन मैले प्राप्त गरेँ, अब म आफ्नो सहरमा फर्केर जान सक्छु भन्ने प्रभुलाई धन्यवाद दिए। सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ र भलाइ नै हुँदछ। प्रियहरू, आजको यस वचनले हामीलाई उत्साह दिँदछ। तपाईँ जीवनमा परिस्थितिहरू भएर गुज्रिरहनु भएको छ, समस्याहरू भएर गुज्रिरहनु भएको छ, जीवनमा आधी तुफान उतार चढापुर आइराखेको छ, प्रभु भन्नुहुन्छ सबै मिलेर भलाइ नै उत्पन्न गराउँदछ।
यसको मतलब यो होइन कि तपाईँले पाप गरेको बेलामा उहाँले भलाइ गर्नुहुन्छ, तपाईँले अधर्म गरेको बेलामा भलाइ गर्नुहुन्छ, तपाईँले नराम्रो काम गरेको बेलामा भलाइ उत्पन्न गराउनुहुन्छ, यो होइन। तपाईँ प्रभुमा रहेको कारणले, प्रभुमा रहिकन जिएको कारणले, ख्रिसको खातिर दुःख बोकेको कारणले, ख्रिसमा जिउँदाखेरि तपाईँले कष्ट भोग्नुहुन्छ भने तपाईँको लागि भलाइ उत्पन्न हुँदछ, प्रभुले देख्नुहुन्छ भन्नु खोजिएको। स्वीकार्नै पर्दा विश्वास डगमगाउने समयहरू धेरै समयमा आउँछन्, कतिपय समयमा थिक्नै नसक्ने खालका बोझ पनि अनि असह्य अध्यारा क्षणहरू को हाम्रो जीवनमा अनुभूति हुन्छ। हामी घोर निराशामा पुग्दछौँ। मनमा यस्तो प्रश्न आउन सक्छ, खै यसबाट कसले हामीलाई बाहिर उम्काउन सक्ला र? यसको जवाब छ परमेश्वरले, जुन भलाइको निम्ति काम गरिरहनु भएको छ त्यो नै हामी उहाँको पुत्रको स्वरूपमा ढालिन सकौँ भने उहाँले भन्नुभएको छ। रोमी 8:29 पदमा यसरी भन्दछ, ज जसलाई उहाँले पहिलेबाटै चुन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। उहाँले हामीलाई अघिबाटै नियुक्त गर्नुभएको छ। हामी आज कष्ट किन भोग्दैछौँ? हामी येशूको स्वरूपमा ढालिँदैछौँ। हामी ख्रिस्टको खातिर दुःख किन भोग्दैछौँ? हामी ख्रिस्टको स्वरूपमा ढालिँदैछौँ। आज हामी पीडादायी अवस्थाहरूमा भएर किन जाँदैछौँ? ख्रिस्टको खातिर, किनभने हामी ख्रिस्टको स्वरूपमा ढालिँदैछौँ, किनभने उहाँले पहिला कष्ट भोग्नुभयो, आज हामीले भोगिरहेका छौँ। हामी उहाँको धन्यको स्वरूपमा रूपान्तरित हुन सकौँ भन्ने उद्देश्यले जीवनका प्रहरहरूद्वारा हामी भित्र भएका कसहरू हटाउने, पापका कसहरू हटाउने प्रभु येशू हुनुहुन्छ र उहाँसँग हामी अनन्त अनन्तको लागि आफ्नो जीवन सार्दछौँ। यदि तपाईँले जीवनका पीडादायक क्षणहरूमा कुनै पनि असल थोक देख्न सक्नु भएन भने ख्रिस्टको रूपमा बनिने एउटै कुरा सम्झिनुहोस्, त्यो हो उहाँले भलाइ नै गर्नुहुन्छ। साँच्ची नै प्रियहरू, तपाईँका दुःख कष्ट परिस्थिति पीडादायक क्षणहरूमा ख्रिस्टको खातिर तपाईँ कष्ट भोगिराख्नु भएको छ, प्रभुलाई विश्वास गरेको कारणले तपाईँ तपाईँको परिवारबाट वञ्चित हुनुहुन्छ, ख्रिस्टलाई विश्वास गरेको कारणले छोराछोरीबाट वञ्चित हुनुहुन्छ, हर किसिमका समस्या बाधा व्यवधानहरू कष्ट अवहेलना सहिराख्नु भएको छ, तपाईँलाई ख्रिस्टको स्वरूपमा उहाँले ढाल्दै हुनुहुन्छ। तपाईँ ख्रिस्टको सन्तान, ख्रिस्टको स्वरूपमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। यसकारण सबै कुरा मिलेर भलाइ उत्पन्न गराउँदछ। हाम्रो जीवनमा भलाइ उत्पन्न गराउने स्वयं ख्रिस्ट येशू हुनुहुन्छ। आउनुहोस् मण्डली परिवार, हामी आफ्नो जीवनलाई, आफ्नो आत्मालाई र आफ्ना जीवनका हर क्षण पलहरूलाई हामीले मनन गरौँ र प्रभुसँग भनौँ, प्रभु मैले आज भोगिराखेको कष्टहरूबाट तपाईँको भलाइ उत्पन्न होस्, म तपाईँमा भएर जिउन चाहन्छु र तपाईँमा नै रहन चाहन्छु। परमेश्वरले हामी प्रत्येकलाई प्रशस्त गरी आशिष दिउँ, किनकि सबै कुरा मिलेर भलाइ नै उत्पन्न गराउँछ। परमेश्वरले सबैलाई आशिष दिउँ। जय मसीह, गॉड ब्लेस यू।